Hello everyone, welcome back to my channel e-शिक्षालय र आज हामी एनईबीबाट सोधिने one of the most important question closing statement of affairs the statement of profit or loss बनाउन गइरहेको छौं। तर यो च्याप्टरको नाम चाहिँ के हो भन्दाखेरि अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड। यो च्याप्टरको नाम चाहिँ खास भन्यो भने अकाउन्टिङ फर इनकम्प्लिट रेकर्ड्स र हामीलाई क्वेसनले के सोधेको छ त योपालि क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स र स्टेटमेन्ट अफ प्रफिट अर लस एन्ड लस बनाउनु पर्ने हुन्छ। र अब फर्स्ट अफ अल हामी बेसिक कुराबाट जान्छौँ है त। अब हामीले क्लोजिङ एक्जाममा सोधिने अलमोस्ट फर्मेट यही नै हो है। त्यसैले फर्मेटलाई अहिले कसरी गर्छौँ, कसरी फर्मेटलाई हामीले हाल्छौँ यो अहिले हामी प्रोसेस गर्ने तरिकामा बुझिहाल्छौँ। तर फर्स्ट अफ अल के बुझ्नु पर्यो भन्दाखेरि हामीले फर्स्टमा निकाल्नु पर्ने भनेको क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स। र जब क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स हामीले निकाल्छौँ त्यो टाइममा हेर्नु, त्यो टाइममा हामीले बस यो जुन हामीलाई बेसिक इन्फर्मेसन दिएको छ यो इन्फर्मेसनलाई मात्रै फलो गर्छ। भन्नुको अर्थ जुन हामीलाई यो फिक्स्ड एसेट्स इन्भेन्ट्री या ड्यू एक्सपेन्सेस होइन दिएको छ त्यो भएको ट्रान्जेक्सनलाई मात्रै हामी के गर्छौँ त क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्समा पोस्ट गर्छौँ। जस्तै तपाईँहरूलाई यति चाहिँ थाहा हुनुपर्छ कि यो एसेट्स हो कि लायबिलिटिज हो, त्यो कुराको पोस्टिङको इन्फर्मेसन चाहिँ हजुरलाई थाहा हुनुपर्ने हुन्छ। त्यति इन्फर्मेसन हजुरले मजाले थाहा पाउनु भयो भने यो पोस्टिङ गर्नको लागि तपाईँलाई कुनै पनि यो सल्युसन सर्ट आउट गर्नको लागि कुनै पनि किसिमको अप्ठ्यारो हुनेवाला छैन। त्यसैले फिक्स्ड एसेट्स क्वेसनले आफैले क्ल्यारिफाई गरिदिएको छ कि के हो त यो एसेट्स हो। इन्भेन्ट्री यसको सिनोनिम्स के हो त स्टक एसेट्स नै हो। ड्यू भन्ने बित्तिकै जहिले पनि लायबिलिटिज। ड्यूको अर्को सिनोनिम्स के भनेको थिएँ मैले आउटस्ट्यान्डिङ। ड्यूको अर्को सिनोनिम्स के भनेको थिएँ मैले आउटस्ट्यान्डिङ। त्यसै गरिकन क्रेडिटर्स भनेको पनि लायबिलिटिज हो, डेप्टर्स भनेको एसेट्स हो र ब्याङ्क ब्यालेन्स भनेको पनि के हो त एसेट्स नै हो। यसरी मैले तपाईँलाई फर्स्ट टाइम के भने त फर्स्ट प्रोसेस के भयो त यो दिएको इन्फर्मेसनमा जुन फिक्स्ड एसेटदेखि हामीलाई इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनको पोस्टिङ हामीले कहाँ गर्छौँ त यो क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्समा गर्छौँ। र कुन केमा पर्छ त्यो हामीले भर्खरै डिस्कस गरिसकेको छौँ। सिम्पली हामी त्यसलाई के गर्छौँ त अब हामी पोस्ट गर्छौँ। जस्तै फिक्स्ड एसेट्स मैले के भने एसेट्समा हुन्छ। सो फिक्स्ड एसेट्स कति छ त फिक्स्ड एसेट्स हेर्नु त इट्स 1,50,000। त्यसै गरिकन इन्भेन्ट्री पनि एसेट्स भयो, इन्भेन्ट्री लेख्छौँ 80,000। त्यसै गरिकन अरू के त ड्यू भनेको आउटस्ट्यान्डिङ, लायबिलिटिज भनेको सो यस एक्ज्याक्टली। सो आउटस्ट्यान्डिङ या ड्यू मैले यहाँ किन लेख्दिनँ भने तपाईँलाई पछि एक्जाममा नझुकिनु भनेर। ड्यू कति छ, ड्यू एक्सपेन्सेस कति छ त एक्सपेन्सेस 1,000 छ। त्यसै गरिकन क्रेडिटर्स छ 50,000, क्रेडिटर्स 50,000, डेप्टर्स छ 40,000। एसेट्स भयो डेप्टर्स भनेको, त्यसरी 40,000 लेख्छौँ। र ब्याङ्क ब्यालेन्स भनेको पनि एसेट्स भयो, ब्याङ्क ब्यालेन्स 70,000। यसरी फर्स्ट इनिसियल स्टेपमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एसेट्स हो कि लायबिलिटिज हो त्यो पहिला के गर्ने त पोस्टिङ गरिदिने। र पोस्टिङ गरिसकेपछि हामी अभियसली के गर्छौँ त ब्यालेन्स गर्छौँ। ब्यालेन्स गर्नको लागि अभियसली कुन साइड बढी छ त एसेट्सपट्टि नै बढी छ, क्लियर इन्फर्मेसन छ। त्यसैले हामीले एसेट साइडको टोटल अमाउन्ट दुईटै कलममा लेख्छौँ। अब कति हुन्छ त लेट मी डु द क्यालकुलेसन। क्यालकुलेट गरौँ है त। सो सुरुमा कति छ 1,50,000 प्लस 80,000 प्लस 40,000 प्लस 70,000 गर्दा कति आयो त 3,40,000। 3,40,000 यता पनि हामी के लेख्छौँ त 3,40,000।
अब ब्यालेन्स गर्दाखेरि क्वेसनले एक्ज्याक्टली के सोधेको त त्यही लेख्छौँ। क्लोजिङ क्यापिटल, क्लोजिङ क्यापिटललाई हामी के भन्छौँ त ब्यालेन्सिङ फिगर। के भन्छ त हामी क्लोजिङ क्यापिटललाई ब्यालेन्सिङ फिगर। अब कति चाहियो त ब्यालेन्स गर्दा 3,40,000 माइनस एकैचोटि गरेर 51,000 गर्दा कति भयो त 2,89,000। 2,89,000 हेर्नु त कति भयो त क्लोजिङ क्यापिटल या ब्यालेन्सिङ फिगर हाम्रो कति आयो त 2,89,000। सो इट्स अ भेरी सिम्पल प्रोसेस जहाँ चाहिँ तपाईँहरूले फर्स्टमा के गर्नुपर्ने रहेछ त यहाँ भएको इन्फर्मेसनलाई एसेट्स हो कि लाइबिलिटिजमा मजासँग राख्नु। एसेट्स हो कि लाइबिलिटिज हो, जस्तै फिक्स्ड एसेट्स भनेको एसेट्स भयो, इन्भेन्ट्री पनि एसेट्समा पऱ्यो, ड्यू एक्सपेन्सेस कहाँ पऱ्यो त क्यापिटलमा पऱ्यो, क्रेडिटर्स कहाँ पऱ्यो क्यापिटलमा पऱ्यो, या क्यापिटल एन्ड लाइबिलिटिजमा पऱ्यो। क्लोजिङ क्यापिटल भनेको ब्यालेन्सिङ फिगरमा डेप्टर्स कहाँ पऱ्यो एसेट्समा पऱ्यो र ब्याङ्क ब्यालेन्स कहाँ पऱ्यो त 70,000 र एड गरेपछि ब्यालेन्सिङ फिगर कति आउँछ 2,89,000। सो जबसम्म तपाईँले क्लोजिङ क्यापिटल निकाल्नुहुन्न तबसम्म तपाईँले यो स्टेटमेन्ट अफ प्रफिट एन्ड लसको प्रोसेस बढाउन सक्नुहुन्न। अब एकचोटि हेरौँ है त प्रफिट एन्ड लसमा जाउँ है त स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। अब स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। सो सुरुमा चाहिँ म तपाईँहरूलाई कसरी क्ल्यारिफाई गर्छु भन्दाखेरि पहिला सुरु म फर्मेट लेख्छु है त। फर्मेट लेख्छु, तपाईँ पनि मै सँगसँगै कपीमा लेख्नुहोस्, इजी हुन्छ फर्मेट भइसकेपछि। जस्तै सुरुमा के हुन्छ त क्लोजिङ क्यापिटल एट दि एन्ड, क्लोजिङ क्यापिटल एट दि एन्ड। अहिले केही नगरौँ एन्ड। त्यसपछि एड के हुन्छ त ड्रइङ अफ दि इयर। अब यो दुइटा लेख्यौँ है त। क्लोजिङ क्यापिटल एट द एन्ड भनेको हामीले भर्खरै निकालेको, कति निकाल्यौँ त हामीले भर्खरै क्लोजिङ क्यापिटल एट द एन्ड हेर्नु त 2,89,000। सो 2,89,000 हामी के गर्छौँ त अब यहाँ लेखिदिन्छौँ 2,89,000 र ड्रइङ अफ द अब एकचोटि क्वेसन पढौँ है त। डेभिड किप्स हर अकाउन्ट अन्डर अ सिङ्गल एन्ट्री सिस्टम। सी स्टार्टेड, यो डेभिड भन्ने चाहिँ केटीको नाम रहेछ। सी स्टार्टेड अ बिजनेस विथ ₹1,00,000 अन 1 January 2070। उसले बिजनेस केबाट स्टार्ट गरेछ त कति रकमबाट स्टार्ट गरेछ त उसले बिजनेस 1,00,000 रुपियाँबाट के गरेछ त स्टार्टअप गरेछ अन 1 January 2017। सी विथड्रु ₹2,000 पर मन्थ। कति विथड्रु गराएको छ त पर मन्थ 2,000 विथड्रु गराएको छ भने एक वर्षमा मैले कति विथड्र गरेँ त 2,000 into 12 is equals to 24,000 भनेपछि उसले एक वर्षमा हाउस होल्ड पर्पजको लागि पर्सनल युजको लागि कति विथड्र गरेको छ त 24,000। द पोजिसन अफ अ बिजनेस एट द एन्ड अफ द इयर वाज एज फलोज। यो त हामीले गरिसक्यौँ। मैले किन सुरुमा यो गरेको भन्दाखेरि ताकि तपाईँहरूलाई कुनै पनि किसिमको कन्फ्युजन नहोस्। अब सेकेन्ड पार्ट हामी केसँग डिल गर्दैछौँ त माथिको इन्फर्मेसनसँग डिल गर्दैछौँ। अब हेरौँ सो कति छ 24,000। यसरी हामी यसलाई के गरिदिन्छौँ त एड गरिदिन्छौँ र यहाँ के लेख्छौँ त टोटल भनेर लेखिदिन्छौँ। सो यु क्यान राइट इट टोटल। अब 2,89,000 प्लस 24,000 कति हुन्छ त 3,13,000 है। त्यसपछि के गर्छौँ त हामी लेस एडिसनल क्यापिटल गर्छौँ। एडिसनल क्यापिटल। अब एडिसनल क्यापिटल भनेर इन्फर्मेसन दिएको त छैन, त्यसरी ड्यास गर्छ 3,13,000। यसलाई के गर्छ त हामी एडजस्टेड क्यापिटल भन्छौँ। एडजस्टेड क्यापिटल। फेरि हामी के गर्छौँ त लेस क्यापिटल एट द बिगिनिङ। उसले बिगिनिङमा कति क्यापिटल इन्भेस्ट गरेको रहेछ त हेर। सी स्टार्टेड अ बिजनेस भनेपछि 1,00,000बाट उसले के गरेको छ त बिजनेसलाई अगाडि बढाएको रहेछ। त्यसैले यहाँ कति भयो 2,13,000।
यसलाई हामी के भन्छौँ त प्रफिट बिफोर एडजस्टमेन्ट कति आयो त प्रफिट बिफोर एडजस्टमेन्ट 2,13,000 त्यसै अर्को फर्मेट कन्टिन्यू गर्ने फर्मेट पनि लेख्दैछु प्रोसेस पनि गर्दैछु एड इन्कम या लेस एक्सपेन्सेस हामीलाई न एडिसनल इन्फर्मेसनमा न इन्कम दिएको छ न एक्सपेन्सेस गरिन्छ ड्यास गर्छ र फाइनली कति लेख्छौँ त 2,13,000 यो 2,13,000 हामी के भन्छौँ त नेट प्रफिट अफ द इयर। सो यसरी हामीले यो क्वेसनलाई के गर्यौँ त मजासँग सर्ट आउट गऱ्यौँ र मेन सर्ट आउट गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि फर्स्ट अफ अल त हामीलाई बेसिक फर्मेट थाहा हुनु पऱ्यो। फर्मेट एकदमै इजी छ क्लोजिङ क्यापिटल एट द एन्ड भनेको कहाँबाट निक्लिँदो रहेछ त क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्सबाट निक्लिँदो रहेछ। मैले के भन्नु आज फेरि सुन्नु है क्लोजिङ स्टेटमेन्ट अफ अफेयर्स सुरुमा निकाल्नुपर्छ किन भन्दाखेरि त्यो ननिकालिकन हामीले स्टेटमेन्ट अफ प्रफिट अर लसको प्रोसेस अगाडि बढाउन सक्दैनौँ। त्यसरी क्लोजिङ क्यापिटल एट द एन्ड निकाल्यौँ 2,89,000 र त्यसपछि हामीले एड ड्रइङ अफ द इयर। ड्रइङ भनेको आफ्नै मालिकले आफ्नै अनरले चाहिँ आफ्नो बिजनेसबाट सर्टेन पैसा सर्टेन गुड्स सर्टेन सामान जेसुकै निकालोस् त्यसलाई हामी भन्छौँ ड्रइङ। उसले ड्रइङ के गरेको रहेछ त 2,000 पर मन्थ 2,000 पर मन्थ निकालेको छ त ड्रइङ अफ द इयर एक वर्षमा मलाई कति निकाल्यो 24,000। सो 2,89,000 प्लस 24,000 गर्दा 3,13,000 आयो लेस एडिसनल क्यापिटल भनेको कहीँ पनि उसले बिचमा क्यापिटल थपेको छैन त्यसरी केही पनि भएन लेस एडजस्टेड क्यापिटल आउँदो रहेछ। एडजस्टेड क्यापिटल आइसकेपछि हामीले के गर्यौँ लेस क्यापिटल एट द बिगिनिङ। उसले फर्स्ट इनिसियल फेजमा कति बिजनेसमा इन्भेस्ट गरेको रहेछ 1 लाख रुपिस। त्यस 1 लाखलाई पनि हामीले के गर्यौँ त लेस गर्यौँ क्यापिटल एट द बिगिनिङ 1 लाख। प्रफिट बिफोर एडजस्टमेन्ट के दिएको त केही पनि दिएको छैन त्यही पनि हामी फर्मेटमा छोड्नु भएन एड इन्कम लेस एक्सपेन्सेस गऱ्यौँ ड्यास गऱ्यौँ किनभने हामीसँग इन्फर्मेसन छैन। त्यसैले फाइनली लास्टमा के हो त नेट प्रफिट अफ द इयर प्रफिट अफ द इयर मात्रै लेख्दा पनि भइहाल्छ केही पनि फरक पर्दैन। सो दिस इज वान अफ द इम्पोर्टेन्ट च्याप्टर क्वेसन यही फर्मेटमा आउँछ। अर्को केसेस पनि छ त्यो केसेसहरू म अभियसली तपाईँ नेक्स्ट भिडियोमा बुझाउँछु तर एक्जाम पर्सपेक्टिभलाई छोटो र मिठो र बुझ्ने भिडियो चाहिँ इट इज लाइक दिस। सो आजलाई यति विल मिट अन द नेक्स्ट भिडियो। सो टिल देन ह्याभ अ ग्रेट टाइम थ्याङ्क यू।